सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आईआरबी जवानहरूलाई दिग्भ्रमित तुल्याएको साथै तिनीहरूलाई लिएर राजनीतिकरण गरिरहेको पूर्व मन्त्री एवं तिमी नाम्फिङ निर्वाचन क्षेत्रका उम्मेद्वार जीएम गुरुङले आरोप लगाएका छन्। यसरी राज्य र राष्ट्रको सुरक्षा गर्ने जवानहरूलाई लिएर राजनीतिकरण नगर्ने तिनले सुझाव दिएका छन्। ब्यालेट पेपर लिन दिल्ली गएको बारे स्पष्टीकरण दिँदै गुरुङले आफू दिल्ली उपचारको निम्ति गएको अवगत गराए, तर त्यस बेला आईआरबी जवानहरूबाट निरन्तर फोन आएकोले भेट्न गएको बताए, तर सुनियोजित ढङ्गमा तिनीहरूलाई बोलाएर आफ्नो बदनाम गराउने प्रयास गरेको तिनले दावी गरे। भेट्न जाँदा उनीहरूले मदिरा सेवन गरेको गुरुङले किटान गरे। आफूले चाहेको भए शीघ्र जवानहरूलाई पक्राउ गराउन पनि सक्ने बताए, तर ती सबैजना गरिब परिवारबाट गएका हुनाले नकारात्मक सोच नराखेको बताए। यस घटनालाई लिएर राज्यका मुख्य सचिव एके श्रीवास्तवसँग कुराकानी गरिसकेका छन्। सैनिकले अनुशासनमा बस्नुपर्छ, तर तिनीहरूले 5 पल्टसम्म मन्त्री बनेको वरिष्ठ राजनीतिज्ञसित नराम्रो व्यवहार गरेकोमा दुःख प्रकट गरे। तिनले दावी गरे अनुसार जवानहरूले आचार संहिताको पनि उल्लङ्घन गरेको आरोप लगाए।